तपाईंको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको सन्दर्भ नयाँ वर्षको सन्दर्भ आज वैशाख 1 गतेको महत्त्वपूर्ण दिन। हामी विक्रम सम्वत मनाउँछौँ र वैशाख 1 गतेलाई नयाँ वर्ष भनेर मान्छौँ। 79 साललाई बिदाई गर्दै 80 सालमा प्रवेश गरिसकेका छौँ। 2080 लागिसकेको छ, घर घरमा पात्रो फेरिएको छ, क्यालेन्डर फेरिएको छ। यसै गरी जीवन फेरियोस्, जीवनको गति फेरियोस्, काँचुली फेरोस् जीवनले। यो कारणबाट पनि हामीले केही तौर र तरिका वैशाख 1 गतेकै दिन गर्न सक्यौँ भने अवश्य पनि जीवनमा परिवर्तन हुन्छ, जीवन परिवर्तित होस् भन्ने चाहना हामी सबैको हो। तर हामीले गरेको तौर र तरिका नमिलिरहेको अवस्था हुन्छ। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, नेपालभित्र हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, हार्दिक मङ्गलमय शुभकामना नयाँ वर्ष 2080। अनगिन्ती प्रकृतिका सोचहरू छन्, आफूले सोचेका सकारात्मक सोचहरू पुरा हुँदै जाउन्, चालेका पाइलाहरूले सफलताको शिखर चुमुन्, यही कामना व्यक्तिगत तर्फबाट मेरो र रुद्राक्ष टिभीको। मित्र, अब तपाईँ हामीलाई नियालेर साथ दिइरहनु भएको छ भने तपाईँकै लागि आज उता उपाय बताउँदैछु कि साँझमा गर्ने एउटा उपाय र सुत्नु अगाडि, राति बिछौनामा जानु अगाडि गर्ने एउटा उपाय, जुन माता लक्ष्मीको उपाय हो, ताकि वर्षभर धन सम्पत्ति वैभव ऐश्वर्य तपाईँको घरमा भित्रिरहोस्, सह बसिरहोस्। मित्र, दुःख गरेर कमाएर ल्याएको धन बाहिर नजाओस्, अरूको हातमा नपरोस्, सह बसिरहोस्। यसका लागि पनि तपाईँकै जीवन प्रगतिमय होस्, यसका लागि उपाय आज लिएको छु। अब सन्ध्याकालीन समयको पूजामा हामीले गर्ने 6 दियोको प्रयोगको विषयमा बताउँछु। आजको समय तपाईँले घरलाई विशिष्ट उज्यालो चम्किलो बनाउनुहुन्छ भने सन्ध्याकालीन समयमा माता लक्ष्मीको वास हुन्छ। त्यो कारणबाट हामीले दियो बनाउनका लागि पहिला प्रयोग गर्नु पर्यो आँटाको पिठो थोरै लिनुहोस् र चामलको पिठो थोरै लिनुहोस्। मिहिन भएको चामलको पिठो होस् र त्यसमा थोरै बेसार अथवा केसर अथवा पहेँलो चन्दन मिसाउनुहोस् र गङ्गाजल हालेर मुस्नुहोस्। पिठो मुस्नुभयो र त्यसलाई दियोको आकृति दिनुहोस्। 6 दियो बनाउनुहोस् र त्यो त गिलो हुन्छ पानीले मुसिएको, सुक्नका लागि पूजा कोठामै छोडिदिनुहोस्। अब साँझको समयसम्म पूजा कोठामा सुकिसकेको हुन्छ र सन्ध्याकालीन पूजामा हामीले यो प्रयोग गर्नुपर्ने हुन्छ। अब सन्ध्याकालीन पूजा सुरु गर्नुभन्दा अगाडि ती 6 दियोलाई 2 मूलढोकामा, बुझ्नु होला है, 2 मूलढोकामा र बाँकी 4 कोणमा, कोण भन्नुको अर्थ ईशान्य, वायव्य, नैऋत्य र आग्नेय। आग्नेय भनेको विशेषत अग्निकोणको दिशा हो, यहाँ एउटा दियो बाल्ने, भन्नुको अर्थ पूर्व र दक्षिणको कुनामा। नैऋत्य भनेको पश्चिम र दक्षिणको कुना हो, वायव्य भनेको विशेषत पश्चिम र उत्तरको कुना हो भने ईशान्य भनेको उत्तर र पूर्वको कुना हो। यी 4 कुनामा 4 दियो भनेको 1 दियो र घरको मूल ढोकामा 2 दियो हामीले बाल्नुपर्ने हुन्छ। घिउको दियो बाल्ने, बुझ्नु होला, घिउ राखेर बाल्ने र 16 सुते बाती बाल्नुहोस्, किनभने यो माता लक्ष्मीका लागि हामी गर्दैछौँ। माता लक्ष्मीको आगमनका लागि, माता लक्ष्मीको वासका लागि हामी गर्दैछौँ भने 16 सुते बाती बाल्ने र त्यो घिउको दियो जब बल्न थाल्छ थोरै बेसार अथवा पहेँलो चन्दनको पाउडर अथवा केसर राखिदिनुहोस् ताकि पहेँलो बलोस्। माता लक्ष्मीलाई अत्याधिक मनपर्छ त्यो कारणबाट। अनि सन्ध्याकालीन पूजापाठ आफ्नो गर्नुहोस्। पाञ्चायन देवी देवताका पूजा, विशेष त माता लक्ष्मीको आराधना प्रार्थना गर्नुहोस्, प्रसाद चढाउनुहोस् र प्रसाद सपरिवार बाँडेर खानुहोस्। प्रसादमा के चढाउने भन्दा तपाईँसँग जे छ त्यही चढाउनुहोस्। मिश्री चढाउँदा हुन्छ, कुनै फल चढाउँदा हुन्छ अथवा खिरको भोग लगाउनु भयो माता लक्ष्मीलाई भने अत्याधिक उत्तम हुन्छ, खिरको भोग लगाउन सकिन्छ। मित्र, बुझ्नु होला है, यति कर्म गर्नुहोस् र सपरिवार मिलेर बाँडेर प्रसाद खानुहोस् र सन्ध्याकालीन समयको खाना सपरिवार सँगै खानुहोस्। कोही साथीकोमा जान्छु भन्ने, कोही आफन्तकोमा जान्छु भन्ने, कोही बाहिरै सुत्ने नगर्नुहोस्। वर्षको पहिलो दिन सपरिवार घरमै बस्ने र घरमै खाने, यो कर्म गर्नुहुन्छ भने अवश्य पनि माता लक्ष्मीको वास हुन्छ। र ती 6 दियोहरू बेला बेलामा हेर्नुहोस्, बाल्ने बित्तिकै ननिभोस् है, केही समय त बल्नु पर्यो नि माता लक्ष्मीको आगमनका लागि। घर तिहारमा हामीले दीपावली गरे चाहिँ घर चम्किलो होस्,
उज्यालो होस् अँध्यारो कतै नहोस् बुझ्नु होला है यी कर्म हामीले गर्न सक्छौँ भने सुत्नु अगाडि गर्ने एउटा कर्म तपाईँ बिछौनामा जानुभन्दा अगाडि गर्ने एउटा कर्म जुन माता लक्ष्मीका लागि हो धन सम्पत्ति वैभव र ऐश्वर्यका लागि हो तपाईँको किचनमा धनियाँको गेडा त छ सुत्नु अगाडि शुद्ध भएर दाहिने हातमा एक मुठी र देब्रे हातमा एक मुठी धनियाँ लिनुहोस् यसरी धनियाँ लिनुहोस् र पूजा कोठामा पलेटी मारेर बस्नुहोस् र यो मुठी घुँडामा राख्नुहोस् बुझ्नु होला है मुठीमा धनियाँ छ धनियाँ किन त भन्दा धनियाँ माता लक्ष्मीको कारक हो र पूजा कोठामा बसेर ओम श्रीम श्रीयै नमः ओम श्रीम श्रीयै नमः ओम श्रीम श्रीयै नमः यो मन्त्र आधी घन्टादेखि डेढ घन्टा जप्नुहोस् तपाईँले अन्दाजी गर्दा हुन्छ है घडी हेरिरहनु परेन आधी घन्टाभन्दा माथि होस् डेढ घन्टासम्म हुँदा हुन्छ यो मन्त्र जप्नुहोस् माता लक्ष्मीको आगमनका लागि जसको कारणबाट माता लक्ष्मी प्रसन्न हुनेछिन् र तपाईँको घरमा बास हुन्छ यसका लागि पनि धनियाँ राखेर तपाईँले मन्त्र जप गर्नुहुन्छ सुत्नु अगाडि र त्यो धनियाँ दुई मुठी धनियाँ मन्त्र जप पश्चात बिस्तारै उठ्नुहोस् र त्यो धनियाँलाई रातो गुलाबी कपडा होस् हरियो कपडा होस् अथवा पहेँलो कपडा होस् बाँध्नुहोस् र तपाईँ सिरानी हालेर सुत्नुहोस् बुझ्नु होला है सिरानी हालेर सुत्नुहोस् र भोलिपल्ट बिहान अर्थात् शनिबारको दिन बिहान दुई गते बिहान उठेर सबैभन्दा पहिले त्यो धनियाँलाई तपाईँको बारी छ भने बारीमा छरिदिनुहोस् उमार्नका लागि बारीमा छरिदिनुहोस् बारी छैन भने कतै गमला त राख्न मिल्छ नि कोठै हो भने पनि अथवा तपाईँले फ्ल्याट लिनुभएको छ भने पनि गमला त छ गमलामा छरिदिनुहोस् यो धनियाँ उम्रिन्छ मित्र धनियाँ घरमा रोप्नु आफै पनि शुभ हुन्छ भने तपाईँले यो प्रयोग गरेर बैशाख एक गतेको राति यो प्रयोग गरेर छरिएको धनियाँ मजाले नै उम्रिन्छ र यो धनियाँले विशेष त लक्ष्मी भित्र्याउँछ मित्र यो धनियाँ तपाईँले खानेकुरामा प्रयोग गर्नुहोस् केही फरक पर्दैन अचारमा प्रयोग गर्नुहोस् तरकारीमा प्रयोग गर्नुहोस् केही फरक पर्दैन तपाईँले प्रयोग गर्न मिल्छ र यो धनियाँ भइरहँदा सकारात्मक ऊर्जाहरू आइरहन्छन् वायुलाई विशेष त विकृत हुन दिँदैन सकारात्मक वायु अक्सिजनको मात्रालाई बढाइदिन्छ घरमा सकारात्मकता र सह ल्याइदिइरहन्छ त्यो कारणबाट पनि यसरी प्रयोग गरिएको धनियाँले विशेष स्वादका लागि पनि हुने भयो स्वास्थ्यका लागि पनि हुने भयो र धनका लागि पनि हुने भयो मित्र वैभव र ऐश्वर्यका लागि पनि हुने भयो त्यो कारणबाट यी दुईवटा प्रयोग सन्ध्याकालीन पूजाको प्रयोग दियोको प्रयोग र राति सुत्नु अगाडि दुई मुठी धनियाँको प्रयोग यदि गर्नुहुन्छ यो आजको सन्ध्याकालीन समयमा भने अवश्य पनि माता लक्ष्मीको वास हुनेछ र जीवनभर जय जयकार हुनेछ वर्ष उत्तम भएर जानेछ यो कारणबाट महत्त्वपूर्ण भिडियो तपाईँमाझ राखेको छु भिडियो पूर्ण रूपमा हेर्नुहोस् सेयर गर्न नभुल्नुहोला फर एपोइन्टमेन्ट लेखिएको छ एउटा नम्बर दिइएको छ तपाईँलाई चिना देखाउनु छ टिप्पण देखाउनु छ घरको वास्तु देखाउनु छ सम्भव छ तपाईँ सम्पर्क गरेर कार्यालय आउन सक्नुहुन्छ होइन काठमाडौँबाट बाहिर हुनुहुन्छ नेपालबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट देखाउन मिल्छ केही प्रक्रियाहरू भने रहन्छन् ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु नमस्कार तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी